बुधबारको दिन योगीको आत्माको श्रृङ्खला हामीले आजसम्म 6औं श्रृङ्खला पार गरिसकेका छौँ। 6वटा श्रृङ्खला पार गर्ने बेलासम्म हामीले धेरैजना महान आत्माहरूसँग, महान सन्तहरूसँग परमहंस योगानन्दको भेट भइसकेको कुराहरू हामीले चर्चा गऱ्यौँ र अस्तिको हाम्रो 6औं श्रृङ्खलाको अन्तमा चाहिँ हामी एउटा ठाउँमा पुगेका थियौँ। त्यो कस्तो थियो त भनेदेखि यस जगतमा निर्जीव भनिएका वस्तुहरू पनि निष्क्रिय छैनन् है भन्ने ठाउँमा हामी पुगेका थियौँ। हजुरहरूले याद गर्नुभयो होला। जसलाई हामीले निर्जीव भनेका छौँ ती चिजहरू पनि, ती वस्तुहरू पनि निष्क्रिय होइनन्, सबै सक्रिय छन् भनेर हामीले चर्चा गरेका थियौँ। कुनै पनि धातु, वनस्पति, जीव सबैलाई एउटा सर्वव्यापक क्रियाद्वारा सामान्यतया एउटा नियमभित्र समेटिएको छ, एउटा नियमभित्र बाँधिएको छ। र यस जगतमा एउटा सर्वव्यापक सत्ता छ र त्यो सर्वव्यापक सत्ताबाट यो जगत सञ्चालित छ। जसरी यस सर्वव्यापक सत्ताले आफूलाई जीवमा स्थापित गरेको छ, त्यसै गरी निर्जीवमा पनि स्थापित गरेको छ। र यो सबै जीव र निर्जीव उसैको सृष्टि हो। जब एउटै परम सत्ताको सृष्टि जीव पनि हो र एउटै परम सत्ताको सृष्टि निर्जीव पनि हो भनेदेखि हामीले कसरी त्यो निर्जीव भएका चिजलाई निष्क्रिय हुन् भनेर छुट्याउन सक्छौँ? हाम्रो ज्ञानको अवस्थाले, ज्ञान नपुगेको कारणले त्यो निर्जीव निष्क्रिय देखिएको हुन सक्छ। त्यो सम्भवतः त्यो निर्जीव नहुनु पनि सक्छ, त्यसका पनि आफ्नै स्पन्दनहरू हुन सक्छन्। त्यो हामीलाई ज्ञानको अभाव भएको कारणले हामीले त्यस्तो महसुस गरेको हुन सक्छ। जस्तै हामीले यो ठाउँमा पुगेर टुङ्गाएको थियौँ र यसको उदाहरण म हजुरहरूलाई सानो रूपमा दिन चाहन्छु। एउटा पेन्टरले एउटा पेन्टिङ गर्यो भने उसको पेन्टिङमा उसको कलाको सजीवता आउँछ, उसको सोच आउँछ त्यहाँ। अनि यी पञ्चतत्त्वमा भएका यी सबै यो भौतिक जगतमा भएका पञ्चतत्त्वहरूको त्यहाँ प्रयोग हुन्छ। त्यहाँ त्यो पेन्टिङमा पानीको प्रयोग हुन्छ, त्यो पेन्टिङमा तापको प्रयोग हुन्छ। ताप नभइकन त्यो पेन्टिङ सुक्दैन भनेपछि त्यो पेन्टिङमा पनि त आखिर सजीवता त रहेछ, अर्थात् निष्क्रिय त होइन रहेछ। जब सजीवताले नै त्यसलाई स्थापित गरेको छ, त्यही सजीव चिजले नै, जस्तै मान्छेले एउटा पेन्टरले पेन्टिङ बनायो भने पेन्टिङमा भएका सबै चिजहरू उसको सोचदेखि हैन, उसका निर्णयसम्म त्यहाँ देखा पर्छन्, त्यहाँ रिफ्लेक्सन हुन्छ, त्यहाँ देखिन्छन् भनेदेखि त्यो कसरी निष्क्रिय हुन सक्छ भन्ने एउटा सानो उदाहरणको रूपमा मैले यस सृष्टिमा भएका सबै, चाहे हामी जड भनौँ चाहे चर भनौँ, यी सबै चिजहरू, चेतन भनौँ, यी सबै चिजहरू चाहिँ एउटै सत्ताको सृष्टि भएको हुनाले निर्जीव भनिएका चिजहरू पनि निष्क्रिय छैनन्, यी सबै सक्रिय छन् भन्ने अर्थमा हामी त्यहाँ पुगेर चाहिँ अस्तिको प्रसङ्गलाई हामीले टुङ्ग्याएका थियौँ। र आज हामी त्योभन्दा अगाडि बढ्छौँ। आजको श्रृङ्खला हाम्रो 7औं श्रृङ्खला हुनेछ र यहाँ 7औं श्रृङ्खलामा आज हामी एकजना परम सुखी भक्त र उनको दिव्य प्रेमको बारेमा चर्चा गर्छौँ, जोसँग परमहंस योगानन्दजीको एकदम निकटको सम्बन्ध हुन्छ। ती सन्तको बारेमा हामीले अगाडि बढ्छौँ। अब आज चाहिँ उहाँको बारेमा हामी चर्चा गर्नेछौँ। ती सन्तको नाम हो महेन्द्रनाथ गुप्ता। उहाँलाई भेट्न योगानन्दजी जानुहुन्छ। जब ती सन्तको कोठामा प्रवेश गर्नुहुन्छ योगानन्दजी, उहाँलाई एकदम विस्मात लाग्छ। किनकि ती सन्त कस्तो हुनुहुन्थ्यो? देवदूत जस्तो देखिनुहुन्थ्यो, सेतो रेशम जस्तै दारी। म यो आजसम्म देखिएका सन्तहरूको चाहिँ म एक दिन फोटो डिस्प्ले गर्छु, हजुरहरूले नाम स्मरण गर्नुहोला। सबै सन्तहरूको चाहिँ म फोटो डिस्प्ले गर्छु अनि त्यो दिनमा चाहिँ हामीले सन्तहरूको बारेमा को कस्तो थियो भनेर फेरि एकचोटि हामी निहाल्न सक्छौँ। अनि आँखा चाहिँ एकदम उज्याला, ती सेतो रेशम जस्ता दारी र पवित्र ती उज्याला आँखाहरूले गर्दाखेरि उहाँमा
पवित्रताको अवतार जस्तो, उहाँ चाहिँ पवित्रताको अवतार जस्तो लागिरहनु भएको थियो भनेर योगानन्दजी भन्नुहुन्छ। मैले उहाँको ध्यानमा बाधा पुर्याएँ कि भन्ने लागेर म एकदम चिन्तित भएको थिएँ। त्यही कुराले मलाई विस्मित पारेको थियो भनेर भन्नुहुन्छ। तब मलाई जब ती सन्तले मलाई देख्नुभयो र उहाँले के भन्नुभयो भने, सानो बाबु तिमी एकछिन बस है, म आफ्नी दिव्य आमासँग कुरा गर्दैछु भनेर भन्नुभयो। यो अवस्थालाई अलिकति निहालेर हामीले हेऱ्यौँ भने के भन्न सक्छौँ भने, एकजना सन्त जो दिव्य परमात्मा जगतजननी भगवतीसँग वार्ता गर्दै हुनुहुन्छ, दिव्य आमासँग कुरा गर्दैछु भन्नुभएको छ भनेपछि यो सन्तको अवस्था कस्तो होला अलिकति हामीले अन्दाज गर्न सक्छौँ। त सन्तले दिव्य आमासँग कुरा गर्दैछु भन्नुभएको शब्दहरूले योगानन्दजीमा आजसम्म उहाँले गर्नुभएका अनुभवहरू भन्दा ठुलो असर पार्छ। कारण योगानन्दजीले आफ्नो जीवनमा दुईटा आमाहरू गुमाउनु भएको थियो। एकजना मानव शरीरमा आउनुभएकी आमा जसले उहाँलाई जन्म दिनुभयो। उहाँको मृत्यु पश्चात, योभन्दा अगाडिको मेरो विचारमा दोस्रो श्रृङ्खलामा या तेस्रो श्रृङ्खलामा हामीले सुन्यौँ, त दैवी आमाको मृत्यु पश्चात उहाँमा ठुलो छटपटाहट थियो र त्यो छटपटाहटबाट मुक्त हुनका लागि, मुक्त हुने क्रममा उहाँले दिव्य आत्मालाई प्रार्थना गर्नुभएको थियो, पुकार गर्नुभएको थियो र उहाँको दिव्य प्रार्थना र आर्तनाद पुकार सुनेर जगतजनी भगवतीले उहाँलाई दर्शन दिनुभएको थियो। हामीले स्मरण गऱ्यौँ, अगाडिको श्रृङ्खलाहरू स्मरण गऱ्यौँ भने हामीले त्यो सुनिसकेका छौँ। र उहाँले के भन्नुभएको थियो भने, हरेक जन्म जन्मान्तर अनेक स्नेही आमाहरूको रूपमा, जन्म जन्मान्तरदेखि आमाहरूको रूपमा तिमीलाई रक्षा गर्ने मै हुँ। तिमीले खोजेका तिम्रा जन्म दिने आमाका ती काला आँखाहरू मेरो दृष्टिमा पाउनेछौ भनेर जगतजननी भगवतीले परमहंस योगानन्दलाई दर्शन दिनुभएको थियो। त्यसो भनेर उहाँ अन्तर्ध्यान भएर जानुभएको थियो। ती दिव्य आमालाई पनि गुमाउनु भएको, ती दैवी आमालाई पनि गुमाउनु भएको पीडा परमहंस योगानन्दजीमा थियो। ती दैवी आमाको बिछोडले परमहंस योगानन्दजीलाई अति नै शास्ति भएको थियो। र जब यहाँ ती सन्तले म दिव्य आमासँग कुरा गर्दैछु भन्ने बित्तिकै योगानन्दजीलाई त्यो स्मरण हुन्छ, त्यो पीडा सुरु हुन्छ उहाँलाई, र उहाँ चाहिँ भुइँमा पछारिन थाल्नुहुन्छ, उहाँ लडीबुडी गर्न थाल्नुहुन्छ, डाहा हुन्छ उहाँलाई। अनि भन्नुहुन्छ, म पछारिएपछि ती सन्त जसको नाम के थियो, महेन्द्रनाथ गुप्ता, त तिनलाई मास्टर महाशयको नामले चिनिनुहुन्थ्यो। उहाँ मास्टर किन भनिएको थियो भनेदेखि उहाँले आफ्नै निवासमा स्कुल चलाउनु भएको थियो, हाई स्कुल चलाउनु भएको थियो, त्यसैले उहाँलाई मास्टर महाशय भनेर चिनिएको थियो। त ती मास्टर महाशयले उहाँलाई सानो बाबु शान्त हौ भनेर भन्नुहुन्छ। अब यहाँ योगानन्दजीले भन्नुहुन्छ, मेरो पीडा यस्तो थियो कि त्यसबाट मुक्ति पाउन ती सन्तको पाउ समातेर भने, हे परम पावन, हे सन्त महोदय, हे मास्टर महाशय, हजुरले नै कृपा गरेर दैवी आमासँग सोध्नुहोस् के म दैवी आमाको कृपाको लायक छु त? अब यहाँ यो प्रसङ्गलाई अलिकति हामीले केलाएर हेऱ्यौँ भने हामी के देख्छौँ भने, एकचोटि अगाडि दैवी आमाको दर्शन पाइसक्नु भएको छ परमहंस योगानन्दजीले, त्यसपछि उहाँले पाउनु भएको छैन। र यहाँ मास्टर महाशय एउटा यस्तो सन्त भेट्नु भएको छ जसले दिव्य आमासँग अन्तरङ्ग कुरा गरिरहनु भएको छ, कुरा गर्न सक्नुहुन्छ। र जब ती सन्तले यो कुरा गरेको, दैवी आमासँग कुरा गरेको कुरा चाहिँ परमहंस योगानन्दलाई थाहा हुन्छ, त्यसपछि उहाँले चाहिँ यो दैवी आमासँग मेरो बारेमा सोध्नुहोस् के मैले दैवी आमाको दर्शन गर्न पाउँछु भनेर योगानन्दजीले ती मास्टर महाशयलाई भन्नुहुन्छ। अनि सन्तले एकछिन पर्ख, म दैवी आमासँग कुरा गर्दैछु
भन्ने जुन प्रसङ्गमा चाहिँ योगानन्दजी पूर्ण रूपले विश्वास मान्नुहुन्छ र चाहिँ उहाँले यो प्रश्न चाहिँ यो जिज्ञासा चाहिँ मास्टर महाशयलाई ती सन्तलाई भन्नुहुन्छ। अनि ती मास्टर महाशयले अब यो त दैवी आमासँग प्रार्थना गर्न योगानन्दजीलाई दर्शन दिन मिल्छ कि मिल्दैन भन्ने कुरा सोध्न त कठिन कुरा हो। यद्यपि ती मास्टर महाले मुस्कुराउँदै भन्नुहुन्छ, म तिम्रो बिन्ती पक्कै पनि जगन्मयी मातासम्म म पुर्याउनेछु। अब मास्टर महाशयको यी शब्दमा के जादु थियो, के शक्ति थियो त्यो त थाहा भएन, तर त्यसले योगानन्दजीमा भएका आन्तरिक अशान्तिहरू, आन्तरिक संवेदनाहरू जे जति थिए ती सबैबाट चाहिँ योगानन्दजी मुक्त हुनुहुन्छ। र योगानन्दजी भन्नुहुन्छ, महोदय मेरो निवेदन सम्झिराख्नु होला है, म भोलि दिव्य आमाले के भन्नुहुन्छ, हजुरले मेरो बिन्ती त पुर्याउनुहुन्छ दिव्य आमासम्म, अब ती दिव्य आमाले के भन्नुहुन्छ म त्यो सुन्नको लागि चाहिँ म भोलि आउँछु, यो मेरो निवेदन चाहिँ नबिर्सनु होला भन्नुहुन्छ र उहाँ आफ्नो घर फर्कनुहुन्छ। तर यहाँनिर परमहंस योगानन्दजीले यति कुरा मास्टर महाशयसँग गरिरहँदाखेरि उहाँलाई के हुन्छ भनेदेखि उहाँ भन्नुहुन्छ, म आफैभित्र आनन्ददायक आशा जागेको अनुभूति मैले गरिरहेको थिएँ, जबकि एकछिन अगाडि म भुइँमा रुँदै छटपटाएको थिएँ। म दैवी आमाको वियोगमा म पीडित थिएँ, म विरही थिएँ र अहिले मास्टर महाशयसँग यति कुरा गरिसक्दा म आफैभित्र एकदमै आनन्ददायक आशा जागेको छ भनेर योगानन्दजी भन्नुहुन्छ। अब यहाँ एउटा सानो प्रसङ्ग, मिठो प्रसङ्ग र यो एउटा अचम्मको प्रसङ्ग चाहिँ यहाँ आउँछ। यो एउटा संयोग जुटेको छ कि जुन घरमा मास्टर महाशय आज हुनुहुन्छ नि, त्यो घर योगानन्दजीको पैतृक घर हुन्छ, जहाँ योगानन्दजीको माता स्वर्गवास हुनुभएको हुन्थ्यो। अब हजुरहरूले सम्झनुभयो भनेदेखि एउटा के भनिएको छ योभन्दा अगाडिको श्रृङ्खलामा आएका कुराहरूमा, जब योगानन्दजीको पिता स्थायी रूपमा कलकत्ता सरुवा भयो, उहाँ नयाँ घरमा सर्नु भएको छ र त्यो पुरानो घर अब बेचेको हो कि या अरू दाजुभाइको भागमा परेको हो कि या उहाँ चाहिँ भाडामा बस्नु हो कि यो कुरा चाहिँ खुलेको छैन। तर जुन घरमा मास्टर महाशय हुनुहुन्छ अहिले, जुन घरमा मास्टर महाशय बस्नु भएको छ, त्यो घर चाहिँ योगानन्दजीको त्यो पैतृक घर हुन्छ, जहाँ उहाँले आफ्नो माताजीलाई गुमाउनु भएको थियो। सँगसँगै त्यही घरमा नै उहाँले दिव्य माताको पनि दर्शन पाउनु भएको थियो र उहाँलाई त्यो मास्टर महाशयको घर देख्दाखेरि, त्यो घरमा पुग्दाखेरि कस्तो हुन्छ भनेदेखि उहाँको मुटु त्यो जन्म दिने आमाको निधनमा छेद विच्छेद भएको अवस्थाको स्मरण हुन्छ र फेरि त्यहाँ जगतजननीको चाहिँ नि दर्शन पाएको पनि स्मरण हुन्छ र फेरि ती जगतजननी भगवतीको आग्रह सुन्न, उहाँको कृपा सुन्नको लागि मास्टर महाशयलाई निवेदन गर्न पनि त्यही घरमा पुग्नु भएको हुन्छ। र यहाँ स्थानले पनि कतिको महत्त्व राख्दछ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। त कहिलेकाहीँ हामी जहाँ जे गरे पनि हुन्छ भनेर भन्छौँ नि, त्यो कुरा पनि सही होइन, स्थानको पनि आफ्नै महत्त्व छ भनेर यहाँ चाहिँ मैले यो कुरालाई थोरै जोड्न खोजेको हुँ। र मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँको जन्म दिने आमा यो शास्त्रमा बताइने जस्तै शास्त्रहरूमा बताइन्छ नि, एकदम उन्नत आमा, सुनीति भन्छौँ, कहिले को भन्छौँ, कहिले होइन, कौशल्या जस्तो आमा भन्छौँ, कहिले देवकी जस्तो के भन्छौँ नि, सम्भवतः तीभन्दा कम्ती हुनुहुन्थेन। किनभने योगानन्दजी जस्तो आत्माले जन्म लिनका लागि, हुर्कनका लागि, बढ्नका लागि त्यस्तै खालको उन्नत गर्भ नभइकन कसरी सम्भव हुन्छ? जस्तोसुकै गर्भमा पनि यदि योगानन्दजी जस्तो जन्मने भएदेखि होइन, धेरै योगानन्द भइसक्थे होलान्,
त्यसैले मलाई लाग्छ उहाँकी माताको जन्म चाहिँ केवल योगानन्दजीलाई जन्म दिनको लागि चाहिँ यस पृथ्वी तलमा आउनुभएको हो। उहाँ एक दिव्य नारी हुनुहुन्थ्यो भन्ने चाहिँ हामी सजिलै अन्दाज गर्न सक्छौँ, सजिलै हामी अन्दाज लगाउन सक्छौँ। त यहाँ मास्टर महाशयसँग बिदा भएर योगानन्दजी घर जानुहुन्छ। कति बेला बिदा भएर? म भोलि सुन्न आउँछु, हजुरले मेरो निवेदन दैवी आमासँग गरिदिनु पर्यो कि मैले दैवी आमाको दर्शन पाउन म लायक छु कि छैन भनेर हजुरले दैवी आमासँग निवेदन गरिदिनु पर्यो भनेर भनिसकेपछि उहाँ चाहिँ बिदा भएर आफ्नो घरमा जानुहुन्छ र आफ्नो घरमा गएर बरन्डामा बसेर रातिको 10 बजेसम्म ध्यान गर्नुहुन्छ। एकाएक त्यो रातको अन्धकारमा एकाएक अभूतपूर्व दृश्यले उज्यालियो भन्नुभएको छ। त्यो रातको अन्धकार एकाएक अभूतपूर्व दृश्यले उज्यालियो। भव्य आभाले युक्त हुनुभएकी जगन्माता मेरो अगाडि उभिनु भयो। दिव्य मुस्कानयुक्त सुन्दर अनुहार र त्यस्तै बाणी। बाणीमा के थियो भने मैले तिमीलाई जहिले पनि माया गरिरहेको छु र सधैँ माया गरिरहेको छु, यति भन्नुभयो र उहाँ अन्तर्ध्यान हुनुभयो। बाणी गुन्जिरहेकै छ, तथापि माताजी दिव्य आमा अन्तर्ध्यान भइसक्नु भएको छ। र अब यो योगानन्दजीलाई त भयो। अब अर्को दिन बिहानै योगानन्दजी मास्टर महाशयकोमा जानुभयो, किनकि उहाँले त निवेदन गर्नु भन्नुभएको छ। अनि एकातिर चाहिँ राति 10 बजे जगन्मयी माताको दर्शन गरिसकेपछि, दर्शन पाइसकेपछि उहाँ आलोकित हुनुहुन्छ, अनुहारमा स्वर्गिक आनन्द आइरहेको छ। अनि फेरि सोध्न चाहिँ मास्टर महाशयबाट जानुभएको छ। मास्टर महाशयबाट बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै गएर मास्टर महाशयको पाउमा ढोक्नुहुन्छ र भन्नुहुन्छ, श्रीमान म आएँ, आज अलि चाँडै नै आएँ, हजुरको सन्देश सुन्न। के प्रिय जगतजननी माताले, प्रिय जगन्मयी माताले मेरा लागि केही भन्नुभयो? प्रश्न सोध्नु भएको छ। अब यहाँ मास्टर महाशयको अवस्था कस्तो हो भनेर वास्तवमा योगानन्दजीलाई पनि थाहा छैन। मास्टर महाशयले एकछिन त चुप्प हुनुहुन्छ, त्यसपछि उहाँले चाहिँ नि योगानन्दजीलाई हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ र भन्नुहुन्छ, बदमास, किन यस्तो छल गर्छौ? के तिमीले मेरो परीक्षा लिनुपर्छ? हिजो राति 10 बजे सौदन्य की खानी जगन्मयी माता स्वयंले दिनुभएको दर्शन र आश्वासनमा मैले बोल्न कुनै जरुरी छ? ल हेर्नुहोस् है, यहाँनिरको प्रसङ्ग। मास्टर महाशय आफ्नो घरमा हुनुहुन्छ, योगानन्दजीले आफ्नो घरमा राति 10 बजे दर्शन पाउनु भएको छ। त्यो सबै चिज लुकाएर योगानन्दजी मास्टर महाशयबाट चाहिँ जानुहुन्छ सोध्न। अब यो योगानन्दजीको उमेर यो 17-18 वर्ष, 16-17 वर्षको उमेरको हो के, त्यो उमेरको पनि प्रभाव हुन्छ नि त त्यहाँ। अनि त्यो सबै चिज आफ्नो अनुहारमा भएको उज्यालो, त्यो दिव्य आभा, आलोकित भएका मनहरूलाई पनि उहाँले एकदमै गम्भीरताका साथ लिएर त्यसमा छल गरेर एउटा नाटक रच्नुभएको छ क्या, नाटक गर्नुभएको छ योगानन्दजीले। र मास्टर महाशयले त्यो सबै थाहा पाएर उहाँले भनिदिनुहुन्छ, त्यति भन्दाखेरि मेरो योगानन्दजीले भन्नुभएको छ, मेरो आत्मामा आएको बाढीमाथि सन्तले नियन्त्रण गरिदिनु भयो। मेरा आँखाहरू भरिए र म सन्तको पाउमा निहुरिएँ, सन्तको गोडामा निहुरिएँ। मैले यहाँनिर एउटा विश्लेषण गरेको छु। यहाँ सन्तले भनेपछि मात्र रातिको 10 बजे पाएको दर्शन र बाणीमा योगानन्दजीको पूर्ण विश्वास भएको छ। किनभने उहाँले अगाडि भन्नुभएको छ नि, मेरो आत्मामा आएको बाढी, यदि पूर्ण रूपमा विश्वास भएको भएदेखि त योगानन्दजीको आत्मामा बाढी आउने नै थिएन। त योगानन्दजीले के भन्नुभएको छ, जब सन्तले तिमीले राति 10 बजे पाएको जुन दर्शनको बारेमा के मैले बताइरहन जरुरी छ भनिसकेपछि मात्र उहाँलाई चाहिँ विश्वास हुन्छ। त योगानन्दजीको पूर्ण विश्वास भएको हो भन्ने, त्यति बेला मात्र योगानन्दजीको पूर्ण विश्वास भएको हो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। त्यो दर्शनको सम्बन्धमा उहाँले अन्य कुनै कुराहरू
भन्नुभएको छैन पुस्तकमा पनि। र उहाँको भावावेशहरू पनि सन्तले राति 10 बजे योगानन्दजीले दर्शन पाएको कुरा गरेपछि मात्रै शान्त भएको हुनाले हामी यो सजिलै अन्दाज गर्न सक्छौँ कि सन्तको भनाइपछि मात्र योगानन्दजीलाई पूर्ण विश्वास भयो। र सन्त भन्नुहुन्छ योगानन्द तिमी के सोध्छौ? के तिम्रो भक्तिले तिम्रो प्रार्थनाले अनन्त दयालाई छोएन र? पक्कै छोयो, त्यसैले त दर्शन पायौ। जसको तिमी भौतिक र दैविक देहले पूजा गरेका छौ उसले तिम्रो करुणा र तिम्रो आर्त पुकारलाई जवाफ नदिइरहन सक्छ? सक्दैन, पक्कै पनि दिन्छ। त्यसैले यहाँ सन्तले एउटा भाव व्यक्त गर्नुहुन्छ, यो शब्दमा छैन। यति भनेर त हामीले यहाँ के भाव बुझ्न सक्छौँ भने तिम्रो जीवन आध्यात्मिक अगुवाई गर्नका लागि हो। जो मनुष्यले आध्यात्मिक अगुवाई गर्न सक्छ त्यसलाई मात्र परमात्माले, दिव्य जगत जननी माताले या दिव्य परमात्माले दर्शन दिनुहुन्छ। यो भाव यहाँ हामीले स्पष्ट लाएर बुझ्न सक्छौँ। त मास्टर महाशयको आध्यात्मिक अवस्था कस्तो होला हामी यहाँ यसो अन्दाज गरौँ। जसको सानो निवेदन जगन्मयी माताले स्वीकार गर्नुभयो। कसका लागि? योगानन्दका लागि, अर्को व्यक्तिका लागि। योभन्दा अगाडि पनि हामीले एउटा चर्चा गरेका छौँ। लाहिडी महाशयले रामुको आँखामा त्यो उज्यालो हैन ल्याउनका लागि उहाँले चाहिँ परमात्मासँग, दिव्य परमात्मासँग चाहिँ प्रार्थना गर्नुपर्छ, अर्कोको लागि। हामी यहाँ खुद आफ्नो लागि गर्न सक्दैनौँ हैन। भनेपछि यहाँनिर यो मास्टर महाशयको अवस्था कस्तो रहेछ भनेर हामीले अलिकति अन्दाज गर्न सक्छौँ। उहाँको व्यवहार संसारको महान नम्र मानिसहरूको रूपमा सुहाउने खालको थियो भनेर योगानन्दजीले भन्नुहुन्छ। उहाँले एउटा, अघि हामीले चर्चा गऱ्यौँ, उहाँले एउटा सानो स्कुल पनि चलाउनु भएको थियो। त्यो स्कुल कस्तो थियो त भन्दाखेरि त्यहाँ सबै विषयहरू पढाइ हुन्थ्यो। त्यहाँ कुनै अनुशासनका कुनै नियमहरू थिएनन्, कुनै नियमहरू बनाइएका थिएनन्। किनभने त्यहाँ त्यो नियमहरू जरुरतै थिएन। नियम बिनाकै जब अनुशासित विद्यार्थीहरू हुन्छन् त नियमको के जरुरत पर्छ हैन? त्यस्तो खालको चाहिँ त्यो स्कुल थियो। र त्यहाँ पाठ्यपुस्तकहरू धेरै पढाइ हुन्थे, अरू चिजहरू पनि धेरै पढाइ हुन्थे। र त्यहाँ एउटा विशेष किसिमको पढाइ हुँदो रहेछ। त्यो पढाइ के रहेछ भने प्रेमको रसायन विज्ञान। टालेका पाल परेका चिजमा पनि प्रेमले टाल्ने, च्यातिएका चिजमा पनि प्रेमले सिउने हैन, खाली ठाउँ पनि प्रेमले भर्ने, यस्तो खालको चाहिँ विज्ञानको चाहिँ पढाइ हुन्थ्यो जुन अरू विद्यालयहरूमा पढाइ हुन्थेन। भनेपछि मास्टर महाशयको प्रेमको अवस्था पनि कस्तो रहेछ? जसले स्कुल सञ्चालन गर्नुभएको छ उहाँको स्कुलमा न त अनुशासनका लागि नियम छ, न केवल यो हाम्रो सांस्कृतिक या चाहिँ पारम्परिक पढाइ मात्रै भएको छ। त्यसका बावजुद पनि प्रेमको रसायन विज्ञानका कक्षाहरू त्यहाँ चाहिँ चल्थे भनेर भन्नुभएको छ। तर यहाँ मास्टर महाशयले आफ्नो ज्ञानको प्रचार प्रसार पनि कुनै प्रवचनबाट गर्नुहुन्थेन अरे। उहाँले जहिले पनि आध्यात्मिक संसर्गद्वारा, जसरी हामी यो सत्सङ्गमा बसेर हामीले गरिरहेछौँ, यस्तै संसर्गद्वारा चाहिँ हाम्रो चाहिँ उहाँको ज्ञानको चाहिँ प्रचार प्रसार गर्नुहुन्थ्यो भनेर भनिएको छ। र उहाँले जहिले पनि उहाँ चाहिँ जगन्माताको असंसारिक भक्तिमा लीन हुनुहुन्थ्यो। उहाँमा औपचारिक आदरको चाहना थिएन। कसैले पनि औपचारिक रूपमा आदर गर्नुपर्छ भन्ने उहाँमा चाहना थिएन। त्यसैले यो अवस्थासम्म आइपुग्दाखेरि मास्टर महाशयको बारेमा हामीले यति कुरा सुनिसक्दाखेरि हामी यहाँ के चाहिँ भन्न सक्छौँ भने उहाँमा अहमको कुनै पनि प्रभाव थिएन भनेर सहजै भन्न सकिन्छ। जहाँ अहम हुँदैन त्यसपछि त मान्छे त मुक्त भइहाल्यो। र यी मास्टर महाशयसँगको सङ्गत गर्दै यहाँसम्म आइपुग्दा
योगानन्दजीलाई यिनै सन्तलाई नै गुरु मानौँ भन्ने लाग्छ। तर सन्त यस्तो हुनुहुन्थ्यो कि अरूको मनको भाव सहज सजिलै पढ्न सक्नुहुन्थ्यो र उहाँले योगानन्दको मनको भाव पढेर उहाँले भन्नुहुन्छ, म तिम्रो गुरु होइन, तिम्रो गुरु केही समयपछि आउनेछन् र उनको निर्देशनमा तिमीमा भएको दैवी प्रेम र भक्ति, अब यहाँ योगानन्दजीमा हामीले अहिलेसम्म सुन्दै आउँदाखेरि योगानन्दजीमा दैवी प्रेम र भक्ति कुन उचाइमा थियो भनेर त हामी सजिलै भन्न सक्छौँ, होइन? र यहाँ मास्टर महाशयले के भन्नुभएको छ भने, केही समयपछि आउनेछन् तिम्रा गुरु र तिम्रा गुरुको निर्देशनमा तिमीमा भएको दैवी प्रेम र भक्तिको तिम्रो अनुभव, दैवी प्रेम र भक्तिको तिम्रो अनुभव तिम्रा गुरुले आफू अनुरूप अगाध ज्ञानमा परिवर्तन गरिदिनेछन्। प्रेमलाई पनि र भक्तिलाई पनि ती गुरुले ज्ञानमा परिवर्तन गरिदिनेछन् भनेर मास्टर महाशयले अर्को आउनेवाला गुरुको बारेमा बताउनुहुन्छ। राम राम। अब यो ज्ञानमा परिवर्तन गर्न सक्ने, कसैको प्रेम कसैको भक्तिलाई ज्ञानमा परिवर्तन गर्न सक्ने गुरुको क्षमता, ज्ञानको क्षमतालाई हामीले यसो अन्दाज गरौँ त कस्तो होला? जो युक्तेश्वर गिरी हुनुहुन्थ्यो, त्यो युक्तेश्वर गिरीको औपचारिक शिक्षा आफैमा खासै धेरै थिएन, तर यो परम्परामा चारवटा अवतारहरूलाई प्रमुख अवतारको रूपमा लिएको छ। एउटा महाअवतार बाबा जसले यो क्रियायोग प्रतिपादन गर्नुभयो, जसले लाहिडी महाशयलाई यो क्रियायोग समस्त जीवहरूका लागि, मनुष्यहरूका लागि दिनु, गृहस्थहरूको लागि दिनु भनेर चाहिँ लाहिडी महाशयलाई दीक्षित गर्नुभयो। उहाँ चाहिँ महाअवतार बाबा। जो लाहिडी महाशय हुनुहुन्थ्यो उहाँलाई चाहिँ योगावतार भनिन्छ, उहाँ योगको अवतार। त लाहिडी महाशयको चेला युक्तेश्वर गिरी महाराज, उहाँलाई ज्ञानावतार भनिन्छ, जो परमहंस योगानन्दका गुरु हुनुहुन्थ्यो। औपचारिक शिक्षा कम थियो तर उहाँलाई ज्ञानका अवतार भनिन्छ। र युक्तेश्वर गिरीका चेला परमहंस योगानन्द, जसले लेख्नु भएको यो योगीको आत्मकथा आज हामी चर्चा गरिरहेका छौँ, उहाँलाई प्रेमका अवतार भनेर भनिन्छ। त यहाँ यो मैले चाहिँ ज्ञानावतारको युक्तेश्वर गिरी महाराजको कुरा गर्दाखेरि उहाँले बाइबल र कुरानहरूलाई पनि यति मिठोसँग र यति सरलसँग व्याख्या गरिदिनु भएको छ, हाम्रो यो वैदिक सनातन उसमा लिएर आएर जोडेर। मतलब यसका सत्यका पक्षहरू कहीँ पनि भेद हरेक ठाउँमा भेद रहित छन्। अब सामान्य रूपमा मानिसले आफ्नो आफ्नो ढङ्गले त्यसलाई अङ्गीकार गर्ने क्रममा, बुझ्ने क्रममा फरक हुन सक्छन्, तर वास्तविकतामा खासै फरक छैन भनेर उहाँको एउटा होली साइन्स, द होली साइन्स भन्ने किताब छ, त्यसको बारे, त्यो होली साइन्स भन्ने पुस्तकमा चाहिँ युक्तेश्वर गिरीले लेख्नु भएको छ। त यहाँ मास्टर महाशयको, अब हामी फेरि यता यो प्रसङ्गमा जाउँ। मास्टर महाशयको ज्ञान र प्रेमको, मास्टर योगानन्दजी अगाडि भन्नुहुन्छ, मास्टर महाशय आफैमा ज्ञान र प्रेमको दैवी प्याला हुनुहुन्थ्यो, जुन प्यालाबाट छल्किएर उछिटिएका थोपाहरूमा म तृप्त हुन्थे। अब परमहंस योगानन्दजीले मास्टर महाशयको बारेमा यति बताउँदाखेरि मास्टर महाशयको अवस्था कस्तो थियो होला फेरि पनि हामीले एकचोटि अन्दाज गरे हुन्छ। त्यसैले हरेक दिन म मास्टर महाशयको घरमा जान्थेँ। मास्टर महाशयलाई भन्दा अगाडि योगानन्दजीले कसैलाई पनि यति धेरै श्रद्धाका साथ ढोग्नु भएको थिएन र उहाँले सोच्नुहुन्थ्यो कि सन्तले यी मास्टर महाशयले टेक्नुभएका बाटोमा मैले टेक्न पाएँ भने यो उहाँको लागि एउटा ठुलो सौभाग्य हुने थियो भनेर परमहंस योगानन्दजी आफै सोच्नुहुन्छ, आफै भन्नुहुन्छ। त एक दिन योगानन्दजीले फुलको माला बोकेर जानुभयो र सन्तलाई भन्नुभयो, महोदय
मैले हजुरको लागि आज एउटा विशेष रूपले तयार पारेको चम्पाको माला लिएर आएको छु, हजुर पहिरिनुहोस् भनेर योगानन्दजीले मास्टर महाशयले भन्नुहुन्छ। मास्टर महाशय सङ्कोच मान्नुहुन्छ त्यो माला पहिरिनलाई, र उहाँले फेरि योगानन्दजीलाई चोट पर्ला भनेर के भन्नुहुन्छ भनेदेखि सँगसँगै शिक्षा दिने उद्देश्य पनि राखेर के भन्नुहुन्छ भने, हेर योगानन्द, हेर मुकुन्द, हामी दुवै जगन्माताको भक्त हौँ। तिमीले यो शरीरभित्र बस्ने मातालाई चढाएको ठानेर यो मन्दिर रूपी लौकिक शरीरलाई चढाउन सक्छौ। हजुरहरूले कुरा बुझिहाल्नुभयो। शरीरभित्र रहेको दिव्य आमालाई, दिव्य जगत जननी मातालाई यहाँनिर जगत जननीमै किन भनिरहेको छ भनेदेखि उहाँ कालीका भक्त हुनुहुन्थ्यो है। मैले यो पछाडि हजुरहरूलाई स्पष्ट हुन्छ, अहिले नै भनिदिएँ भनेदेखि अलिक सहज होला बुझ्नलाई भनेर। उहाँ कालीका भक्त हुनुहुन्थ्यो र उहाँले मन्दिर रूपी लौकिक शरीरलाई चढाउन सक्छौ भनेर भन्नुहुन्छ। के सम्झेर? यस शरीरभित्र बस्ने जगत जननी माता हुनुहुन्छ र यो शरीर चाहिँ त्यसको मन्दिर हो भनेर चढाउन सकिन्छ। यसो भनिरहँदा यहाँ पनि उहाँमा अहमले कुनै पनि स्थान पाएको देखिँदैन। हामीले भन्न सक्दैनौँ कि उहाँमा अझै पनि कतै अहमको तुस देखा पर्छ भनेर हामी भन्न सक्दैनौँ। त यहाँ देहधारी मानिसले, यहाँ कि यो भन्न सकिन्छ कि देहधारी मानिसलाई माला चढाएर आध्यात्मिक लाभ कहाँ छ र? छ त? तर हामी के भन्छौँ? गुरु भन्ने बित्तिकै ओहो माला भन्छौँ, कहाँ जाने बित्तिकै ओहो माला भन्छौँ। त यहाँ स्पष्टसँग भनिएको छ, देहधारी मानिसलाई माला चढाएर आध्यात्मिक लाभ कहाँ हुन्छ र? त्यसैले यो देहलाई लगाइदिने मात्र उद्देश्य राखेर कहिले पनि माला नल्याऊ। मास्टर महाशयले भन्नुभएको छ योगानन्दलाई, यो देहलाई लगाइदिने उद्देश्य राखेर कहिले पनि माला नलिएर आउनु। सन्तको यस्तो आशयले हामीले के बुझ्नुपर्छ त? हामीले यसबाट सिक्नुपर्छ। के सिक्नुपर्छ? हामीले हाम्रो पूजा होइन, हामी भित्रका जो शक्ति छ, या देवीको भक्त छ भनेदेखि जगतजननीको चाहिँ जगतजननीको शक्ति भनौँ, या ईश्वरको भक्त छ भनेदेखि ईश्वरको शक्ति भनौँ, त्यसका लागि पूजा गर्ने हो, न कि शरीरका लागि। त अगाडि सन्त भन्नुहुन्छ, भोलि हामी काली मन्दिर जाउँ है योगानन्द, जसलाई मेरा गुरुले पवित्र बनाइदिनु भएको छ। अब यहाँनिर आएपछि मास्टर महाशयको गुरु को हो त? अघि हजुरहरूलाई यो अगाडिको कुरा बताइरहँदा मास्टर महाशयको मात्रै कुरा आएको थियो होला, कस्ता कस्ता रहेछन् भन्ने। तर अब त्यो मास्टर महाशयका पनि गुरु को हुन् त? हैन, यो पनि त्यत्तिकै आवश्यक छ जान्नलाई। ती मास्टर महाशयका गुरु हुनुहुन्थ्यो रामकृष्ण परमहंस, जसको बारेमा मैले हजुरहरूलाई बताइरहनु पर्दैन। रामकृष्ण परमहंस, जसको चेला हुनुहुन्थ्यो स्वामी विवेकानन्द, प्रिन्सिपल डिसाइपल। त स्वामी विवेकानन्दको बारेमा त झन् हजुरहरू सबै ज्ञात, हजुर सबैजनालाई ज्ञात छँदैछ। त उहाँ ती विवेकानन्दका गुरुभाइ हुनुहुन्थ्यो अनि रामकृष्ण परमहंसका पट्ट शिष्य हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजना के अरे उसमा काली मन्दिर जानुहुन्छ। त्यो काली मन्दिरको कुरा गर्दाखेरि चाहिँ यहाँ काली मन्दिरलाई चाहिँ हामीले अलिकति विशेष गरेर चाहिँ हेर्नुपर्ने के छ भनेदेखि, यो कलकत्ताको कालीघाटमा अवस्थित छ यो काली मन्दिर। हजुरहरू पनि पुग्नुभयो होला, नपुग्नु भएकाहरूलाई चाहिँ यो थोरै जानकारी। यसलाई लौकिक भाषामा चाहिँ कलकत्ते काली पनि भन्छन् मान्छेहरूले, तर प्राचीन समयमा यसलाई दक्षिणेश्वर काली भनिन्थ्यो र अहिले पनि आधिकारिक रूपमा चाहिँ यसलाई दक्षिणेश्वर काली भनेर भनिन्छ। किनभने यो चाहिँ एउटा पहिला सानो गाउँमा थियो र त्यो गाउँको नाम चाहिँ दक्षिणेश्वर थियो, अनि त्यो गाउँको नामबाट त्यो कालीको नाम नै, काली माताको नाम नै दक्षिणेश्वर काली भनिएको हो। र यो चाहिँ 1855मा यो मन्दिरको निर्माण भयो। यो मन्दिरको निर्माणमा त्यति बेलाकी महारानी हुनुहुन्थ्यो एकजना राशिमुनि भन्ने,
उहाँले थुप्रो पैसा, व्यक्तिगत पैसा खर्च गरेर यो बनाउनु भएको छ यो मन्दिर। यो मन्दिरको 9 वटा चाहिँ गजुरहरू छन्, 9 वटा गुम्बज भन्छ, गजुरहरू छन्। यो 9 वटा गजुरलाई चाहिँ नवरत्नको रूपमा, नवदुर्गाको रूपमा यसलाई चाहिँ प्रतिबिम्बित गरिएको छ। र उहाँहरू चाहिँ काली मन्दिर जानुभयो। अब त्यो काली मन्दिरमा चाहिँ चाँदीको प्रयोग गरेर बनाइएको कमलको फुलमाथि भगवान शिव विराजमान हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ शिवको मूर्ति पनि छ, अनि जगन्माई माता पनि हुनुहुन्छ। त मास्टर महाशय त कालीको भक्त हुनुहुन्थ्यो नि, त्यसले गर्दाखेरि मास्टर महाशय अत्यन्त आनन्दित हुनुभयो र उहाँले माता जगदीश्वरी कालीको प्रेममा ध्यान मग्न हुनुभयो। तुरुन्तै देख्ने बित्तिकै योगानन्दजी भन्नुहुन्छ, मास्टर महाशयले आमा कालीको नाम उच्चारण गर्ने बित्तिकै मेरा मुटु 1000 भागमा टुक्रिएको अनुभव गरे। हुन्छ नि कहिलेकाहीँ हामी कतै जाने बेला आफै सबै रित्तिएको जस्तो, खाली भएको जस्तो हुन्छ नि भाव आएर। सम्भवतः यस्तै कुरा गर्नुभएको योगानन्दजीले। हामीले पवित्र मन्दिरको परिक्रमा गऱ्यौँ, अनि त्यसपछि एउटा गुलाबी रङको फुल फुल्ने रुखको छेउमा हामी बस्यौँ। त्यहाँ बस्नासाथ केही क्षणका लागि म स्वर्गिक यात्रामा उड्न लागेँ। उहाँलाई त्यो प्रभाव परिसक्छ। अब यहाँनिर उहाँ स्वर्गिक उडानमा, यात्रामा उड्न लागे भन्नुको अर्थ के हो भने उहाँ ध्यानको एउटा गहिरो अवस्थामा पुगेको अनुभूति हो। योगानन्दजीलाई ध्यान सजिलै लाग्थ्यो, किनभने योभन्दा अगाडिको प्रसङ्गमा पनि हामीले के भनेका थियौँ भने भादुडी महाशयले उहाँलाई माथि तलामा लिएर जानुहुन्छ र पद्मासनमा बसेर दुईजना ध्यान गर्नुहुन्छ। ध्यान गर्ने बित्तिकै ध्यान लाग्छ र 1 घण्टापछि भादुडी महाशयले तिमीलाई ध्यान त लाग्छ, तर परमेश्वरलाई, परमात्मालाई कहिले प्रेम गर्ने गरेका छौ भनेर सोध्नु भएको छ। हजुरहरूलाई सम्झना छ कि छैन योभन्दा अगाडिको प्रसङ्गमा? त यहाँनिर उहाँलाई ध्यान त सहज लाग्छ योगानन्दजीलाई, तर यहाँनिर चाहिँ यो सन्तको प्रभावको कारणले उहाँ ध्यानमा एक ठाउँमा स्थिर मात्र नभएर उहाँको चाहिँ पुरै ब्रह्माण्डमा चाहिँ घुम्ने, ब्रह्माण्डमा हिँड्ने, ब्रह्माण्डको यात्रामा चाहिँ उहाँ निस्कनुहुन्छ। त्यस्तो चाहिँ उहाँलाई अनुभूति हुन्छ। र सन्तले, ती मास्टर महाशयले आमाको स्मरण, सन्त मास्टर महाशय आमाको स्मरणमा हुनुहुन्थ्यो, कालीको स्मरणमा हुनुहुन्थ्यो। यी सबैबाट योगानन्दजीले के बुझ्नुहुन्छ भनेदेखि मास्टर महाशयमाथि जगदीश्वरी महाकालीको कृपा कति रहेछ भन्ने कुरा स्पष्ट हुन्छ भनेर योगानन्दजीले भन्नुहुन्छ। अब हामीले यो कथा सुन्दाखेरि त मास्टर महाशयमाथि कालीको यति धेरै ठुलो कृपा रहेछ भनेर बुझ्न सक्छौँ भने त्यसको साक्षात जो अगाडि नै बसेर चाहिँ भोगिरहनु भएको छ उहाँले त नबुझ्ने कुरै भएन। त ती मास्टर महाशय एकदमै बालक स्वभावका सन्त हुनुहुन्थ्यो। मास्टर महाशयलाई शास्त्रगत कुराहरू के हुन्, के गर्न मिल्छ, के गर्न मिल्दैन, शास्त्रको भनाइलाई त्यति वास्ता गर्नुहुन्थेन। खालि सरल, साधारण र ठिक्क मिल्ने खालको कुराहरू गर्नुहुन्थ्यो। त्यस्तै व्यवहार मात्रै रुचाउनुहुन्थ्यो। हामीले अगाडि देखिहाल्यौँ नि, फुलको माला ल्याउँदा पनि मलाई होइन होइन भन्ने त्यस्तो भाव आइसकेको मान्छे मास्टर महाशय। त्यसैले उहाँ चाहिँ एकदमै शान्त, शीतल, नरम र चाहिँ नि सधैँ साधारण र ठिक्क हुने खालको व्यवहार मात्र रुचाउने हुनुहुन्थ्यो। बिना कुनै आलोचना उहाँ संसारलाई पूर्ण शुद्धताका साथ हेर्नुहुन्थ्यो। यो भनिरहँदा संसारमा उहाँको भेद भन्ने कुरा थिएन। बिना कुनै आलोचना नगरिकन संसारलाई पूर्ण शुद्ध छ भनेर हेर्ने। र उहाँ मन वचन कर्मले आत्माको सरलतासँग ताजम्यता राख्नुहुन्थ्यो र सधैँ आफ्ना प्रवचन, सधैँ आफ्ना भनाइहरूको पछाडि के भन्नुहुन्थ्यो, आफ्नो कुराहरू राख्नुहुन्थ्यो र मेरो गुरुले यस्तो भन्नुभएको थियो, मेरो गुरुले यस्तो भन्नुहुन्थ्यो, मेरो गुरुले यो प्रसङ्गमा यस्तो भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। कहिले पनि उहाँले मलाई अगाडि लिएर आउनु भएन। यो मैले भनेको हुँ भन्ने कुरा चाहिँ उहाँमा कहिले पनि आएन। यसले पनि के हुन्छ भनेदेखि उहाँमा अहमको लागि कुनै स्थान नभएको भनेर हामी सजिलै बुझ्न सक्छौँ। एक दिन ती मास्टर महाशयले
योगानन्दलाई उहाँले सञ्चालन गर्नुभएको आफ्नो स्कुलको प्राङ्गणमा डुलाइरहनु भएको थियो, गफ गर्दै डुलिरहनु भएको थियो। त्यति बेला एकजना परिचित मित्र, योगानन्दजीका परिचित मित्र आइपुग्छन्। ती परिचित मित्र आइपुगेर चाहिँ त्यो सन्तसँगको वार्तामा डिस्टर्ब गर्छन्। ती सङ्गतको खुसीलाई चाहिँ नि ती परिचित मित्रले बिथल्छन्। सन्तले अनि चाहिँ त्यसपछि उहाँ बेचैन हुनुहुन्छ, योगानन्दजी बेचैन हुनुहुन्छ। त्यो योगानन्दजी बेचैन भएको कुरा मास्टर महाशयलाई थाहा भइसक्छ। तर मास्टर महाशयले योगानन्दजीको बेचैनीलाई बुझेर कानमा खुर्सुक्क योगानन्दजीलाई के भन्नुहुन्छ भने, तिमी बेचैन भयो यो मान्छेको कुराले, तिमीले यो मान्छेको कुरा पत्याएको छैनौ, मन परेको छैन तिमीलाई, त्यसैले मैले मातालाई बिन्ती गरेको छु। र अब माताले यो मान्छेलाई हामी त्यो पर अगाडिको एउटा रातो घर देखाएर त्यो घरमा पुग्ने बेलासम्म जगन्माई माताले यो मान्छेलाई यसको विशेष अर्जेन्ट काम, जरुरी काम स्मरण गराउनुहुन्छ र यो मान्छेले हामीलाई छोडेर जान्छ, यो मान्छेबाट हामी उन्मुक्त हुन्छौँ भनेर सन्तले योगानन्दजीलाई भन्नुहुन्छ। बिस्तारै उहाँहरू अगाडि बढ्दै जाँदा त्यो रातो घर नजिकै आइपुग्छ। रातो घर नजिकै पुग्ने बित्तिकै त्यो मान्छेले आफूले बोलेको कुराहरू पनि नटुङ्गाइकन छोडेर जान्छन्, होइन? यस्तो अवस्था चाहिँ त्यहाँ उल्लेख गरिएको छ। त योगानन्दजी फेरि अगाडि भन्नुहुन्छ, एक दिन उहाँ चाहिँ कलकत्ताको हावडा रेलवे स्टेसन भन्ने त हामी सबैलाई थाहा छँदैछ, अब गएका मान्छेलाई पनि थाहा छ, नभए पनि हामीले हावडा त पहिले पनि सुनेका हौँ। त्यहाँ हिँडिरहनु भएको थियो। हिँडिरहँदाखेरि चाहिँ मान्छेहरू ढोलक, झाली आदि लिएर चाहिँ बाजा बजाउँदै कीर्तन गरिरहेको, भजन गरिरहेको उहाँले सुन्नुभयो योगानन्दजीले। अनि योगानन्दजीले यसो सोच्नुभयो, यी मान्छेहरू त्यत्तिकै झ्याम लाएर झ्याली पिटेका छन्, ढोलक बजाएका छन्, यिनीहरूमा आध्यात्मिक जागरण छँदै छैन, आध्यात्मिक भावना छँदै छैन, खालि कराइरहेका छन्, यो सुगा रटाइ जस्तो भयो, यसले त आध्यात्मिक लाभ के हुन्छ र, यो त एक खालको आडम्बर जस्तो भयो भन्ने भाव चाहिँ योगानन्दजीमा आउँछ र उहाँले त्यो सोच्नुहुन्छ। त्यो सोच्ने बित्तिकै एकाएक ती सन्त मास्टर महाशय उहाँले आफूतिर आइरहेको देख्नुहुन्छ। देख्ने बित्तिकै उहाँले नजिकै आइपुग्ने बित्तिकै योगानन्दजीले सोध्नुहुन्छ, महोदय यति बेला हजुर यहाँ? अचम्म मानेर सोध्नुभयो। अनि मास्टर महाशयले योगानन्दजीलाई भन्नुहुन्छ, योगानन्दजीले सोधेको प्रश्न, यति बेला हजुर यहाँ भन्ने प्रश्नको उत्तर नदिकन, त्यसको वास्ता नगरिकन सिधै के भन्नुहुन्छ भनेदेखि, चाहे अज्ञानीले लियोस्, चाहे ज्ञानीले लियोस्, चाहे अधर्मीले लियोस् भगवानको नाम, चाहे धर्मीले लियोस्, चाहे पुण्यात्माले भगवानको भजन गरोस्, चाहे पापात्माले भगवानको भजन गरोस्, जसले गाए पनि त्यो राम्रो सुनिन्छ होइन र भनेर योगानन्दजीलाई भन्नुहुन्छ। अब यहाँनिर हामीले मास्टर महाशयलाई फेरि यो एउटा अर्को एउटा अवस्थामा हामीले बुझ्न सक्छौँ। त्यो कस्तो अवस्था हो त? जुन अवस्थालाई बुझ्न र व्यवहारमा उतार्न बिना आग्रह, बिना पूर्वाग्रह संसारलाई पूर्ण शुद्धताका साथ हेर्नुपर्छ। यदि संसारलाई, यो जगतलाई आग्रह राखेर हेर्यौँ या पूर्वाग्रह राखेर हेर्यौँ भने योगानन्दजीको जस्तै हुन्छ। भजन गाएको छन्, भजन गाउने मान्छेहरूप्रति नकारात्मक दृष्टिकोण हुन्छ। यो हामी सबैको चाहिँ अवस्था त्यस्तै हो। त यहाँ मास्टर महाशयको अवस्थालाई हामीले चित्रण गर्नुपर्छ, बुझ्नुपर्छ। संसारलाई पूर्ण शुद्धताका साथ हेर्न सक्ने त्यो गुण मास्टर महाशयमा रहेछ। त्यसैले योगानन्दजीले भन्नुहुन्छ, मैले भेटेका सन्तहरूमा उहाँप्रति छुट्टै खालको आदर भाव मेरो छ भनेर योगानन्दजीले भन्नुभएको छ। मैले यहाँहरूलाई एउटा सानो प्रसङ्ग गर्न चाहन्छु। म योभन्दा अगाडि गएको शनिबार म
यहाँ म बसेको ठाउँबाट 22 लगभग 28-30 किलोमिटर पर गएको थिएँ एक ठाउँमा। त्यहाँ मेरो साथीलाई भेट्नु थियो, मैले भेटेँ, कुराकानी भयो एकछिन। त्यसपछि फर्किने क्रममा एकजना वृद्ध बाटोमा बसिरहनु भएको रहेछ। अनि मेरा ती साथीले भने, उहाँ बालाई त्यहाँ चोकसम्म छोडिदिनु न भनेर भन्नुभयो। मैले हुन्छ भने ती वृद्ध बालाई गाडीभित्र राख्यौँ, बस्नुभयो। उहाँ 81 वर्षका हुनुहुन्थ्यो, उहाँको थर अर्जेल थियो, मैले नाम सोधिनँ। उहाँले भित्र पस्ने बित्तिकै नारायण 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 भन्नुभयो। अनि बाबुको घर कहाँ भनेर सोध्नुभयो, मैले घर बताएँ, फेरि नारायण भन्नुभयो। त्यसपछि फेरि उहाँले मेरो ठाउँ यो हो, म यति देवतीर्थहरू चाहिँ डुलेँ भन्नुहुन्छ, फेरि नारायण भन्नुहुन्छ। अनि उहाँले म 2 चोटि बद्री गएँ, बद्री केदार 4 धामहरू गएँ, त्यो जाने बेलामा म कहिले पनि बाहिर पकाएर खाइनँ भन्नुभयो, नारायण भन्नुभयो। अनि मैले के खानुभयो त बुवा भनेर सोधेँ। उहाँले 1 मुठी चिउरा र 1 ग्लास पानी पिउँथेँ र मलाई त्यति बेलादेखि थाहा भयो, यहाँ अन्नले, खाएर खाने चिजले मान्छे बाँच्ने होइन रहेछ बाबु। आज म 81 वर्षको उमेर भयो, म अझै पनि हिँडिरहेको छु, म अझै पनि यति दिनको 2-4 किलोमिटर हिँड्छु। खाने कुराले मात्रै मान्छेको शरीर बन्ने, मान्छे बाँच्ने होइन रहेछ, परमात्माको कृपा बिना त मान्छे बाँच्नै सक्दो रहेछ भनेर उहाँले भन्नुभयो। र उहाँले नारायण नारायण भन्नुभयो। मैले उहाँले नारायण शब्द उच्चारण गरिरहँदा ती त उहाँले अरू भनेका कुराहरू त मलाई खासै त्यत्रो ठुलो महत्त्व लागेन, तर उहाँले नारायण नारायण उच्चारण गरिरहँदा मैले के महसुस गरेको थिएँ भने, सम्भवतः देवर्षि नारदले यसरी नै उच्चारण गरेका थिए होला। मैले त्यति बेला त्यो महसुस गरेको थिएँ। म अहिले पनि उहाँले त्यो नारायण शब्द उच्चारण गर्नुभएको त्यो त्यो मिठासपूर्ण, त्यो एकदमै ग्रहण गर्न सकिने खालको त्यो त्यो स्वर, त्यो शब्द सुनेर म अहिले पनि आनन्दित भइरहेको छु। अहिले हजुरसँग कुरा गरिँदा पनि मलाई आनन्द लागिरहेको छ। कि हुन त हामीले यो टिभीहरूमा, सिरियलहरूमा देवर्षि नारदको चाहिँ चरित्रलाई लिएर अलिकति बङ्ग्याएर, होइन, नारायण नारायण भन्दा पनि चाहिँ नारायण गर्ने, नारायण भन्ने शब्दलाई पनि अलि चाहिँ उच्छृङ्खल पाराले चाहिँ त्यहाँ व्यक्त गरिएको छ। तर सम्भवतः मैले उहाँको त्यो नारायण भन्ने शब्द सुनिसकेपछि, आवाज सुनिसकेपछि, त्यो अवस्था देखिसकेपछि र त्यो कण्ठबाट निस्किँदाखेरि यति मिठोसँग निस्किएको त्यो मैले अनुभव गरिसकेपछि सम्भवतः देवर्षि नारदले भगवान विष्णुको स्मरणमा नारायण भनेर भन्नुभएको यसरी नै भन्नुभएको थियो होला भनेर मलाई त्यस्तो महसुस भएको थियो। मैले सानो आफ्नो अनुभव मात्रै हजुरहरूसँग जोडेको हुँ। त फेरि हामी यो प्रसङ्गमा जाउँ। एक दिन सन्तले मलाई बाइस्कोप देखाउने, यहाँ त्यो पहिला आउँथ्यो नि हाम्रो घर गाउँतिर, हजुरहरूले कति देख्नुभयो, हामी केटाकेटी छँदाखेरि चाहिँ घर गाउँतिर आउँथे। अनि त्यसपछि पैसा दिएर चाहिँ त्यहाँ यसो आँखा लगाएर हेर्न पाइन्थ्यो। देखो ताजमहल, होइन, सोले फिल्म, हेमा मालिनी, के भनेर देखाउँथे। यस्तै खालको चाहिँ नि कुरा हो कि जस्तो लाग्छ मलाई। एक दिन सन्तले मलाई बाइस्कोप देखाउन चाहनुभयो र हामी कलकत्ता विश्वविद्यालयको बगैँचामा पुग्यौँ। अनि सानो तलाउ थियो, तलाउको छेउमा बेन्च थियो, बेन्चमा एकछिन यहीँ बसौँ भन्नुभयो मास्टर महाशयले। अनि तलाउको छेउमा बसौँ भन्नेको कारण रहेछ, के कारण रहेछ भने रामकृष्ण परमहंसले आफ्ना शिष्यहरूलाई जहिले पनि तलाउको या नदीको नजिक पुग्दाखेरि ध्यान गर्न भन्नुहुन्थ्यो अरे। कारण तलाउको शान्तिले, नदीको शान्तिले, अब नदी भनेर हाम्रो यो पहाडतिरको नदीहरू त एकदम गटगट आउँछन्, होइन। अब यो कलकत्तातिरको नदीहरू त शान्त भएर नै बग्छ नि, होइन। सम्भवतः त्यही हिसाबले चाहिँ यहाँ उल्लेख भएको होला। त तलाउको छेउमा के अरे, तलाउको शान्तिले, नदीको शान्तिले ईश्वरको विशाल शान्तिको स्मरण गराउँछ अरे। जस्तो सम्पूर्ण ब्रह्माण्ड ईश्वरीय चैतन्यमा प्रतिबिम्बित हुन्छ, त्यस्तै गरी पानीमा हरेक चिज प्रतिबिम्बित हुन्छन्। जसरी पानीमा हरेक चिज प्रतिबिम्बित हुन्छ, त्यसै गरी यस सम्पूर्ण ब्रह्माण्डमा ईश्वरीय चैतन्य, सम्पूर्ण ब्रह्माण्ड ईश्वरीय चैतन्यमा प्रतिबिम्बित हुन्छ। त्यसले गर्दाखेरि पानीको नजिक पुग्दाखेरि ध्यान गर्न भनेर आफ्नो शिष्यहरूलाई बताउनु हुँदो रहेछ। त योगानन्दजी अगाडि भन्नुहुन्छ, हामी विश्वविद्यालयको हलमा पस्यौँ।
त्यहाँ एउटा प्राध्यापकले प्रवचन दिइरहेका थिए, स्लाइडहरूको प्रयोग भइरहेको थियो, सम्भवतः त्यस्तै होला, अघि हामीले भनेको जस्तै, चर्चा गरेको जस्तै। तर योगानन्दजीलाई खासै रुचि हुँदैन त्यसमा, निरस जस्तो लाग्छ। र अनि त्यो योगानन्दजीलाई रस लागेन त्यस कुरामा भन्ने कुरा मास्टर महाशयलाई थाहा भइसक्छ। अनि त्यसपछि योगानन्दजीले त के सोच्नुमा हुन्छ नि, मास्टर महाशयलाई यस्तै बायोस्कोप देखाउन मलाई मन रहेछ भन्ने चाहिँ लाग्यो। तैपनि उहाँले जानेर चाहिँ आफूलाई मन नलागेको, आफूलाई मन नपरेको त्यो भाव चाहिँ उहाँले देखाउनु भएको छैन परमहंस योगानन्दले। तैपनि मास्टर महाशयलाई त्यसको बोध हुन्छ र उहाँले जगन्माता, जगन्मयी मातालाई चाहिँ फेरि भनिसक्नु भएको हुन्छ। र उहाँले योगानन्दलाई के भन्नुहुन्छ भने, हेर अब एकैछिनमा बत्ती जान्छ, बत्ती गएपछि हामी निस्कन्छौँ, हामी निस्केपछि फेरि बत्ती आउँछ भनेर योगानन्दलाई भन्नुहुन्छ। ठ्याक्कै त्यस्तै हुन्छ, बत्ती जान्छ, त्यो कुरा सक्न नपाउँदै बत्ती जान्छ, उहाँहरू निस्कनुहुन्छ र फेरि बत्ती आउँछ, भित्रको कार्यक्रम चलिरहेको छ, उहाँहरू बरन्डामा पुगिसक्नुभयो। बरन्डामा उभिएकै अवस्थामा चाहिँ अब मास्टर महाशयले, तिमी त्यो बायोस्कोपबाट निराश भयौ, अब केही छैन, हामी अर्को बायोस्कोप हेरौँला भनेर चाहिँ भन्नुहुन्छ। र उहाँले उभिएकै अवस्थामा परमहंस योगानन्दको छातीमा यसरी ढ्याप्प हान्नुहुन्छ एकचोटि। जब सन्तले छातीमा हिर्काउनुहुन्छ त्यसपछि योगानन्दजीमा एउटा मौनता छाउँछ। सबै दृश्यहरू, उहाँ भन्नुहुन्छ, सबै दृश्यहरू देखिरहेको छु, बाटोमा हिँडिरहेका मानिसहरू देखिरहेको छु, मोटर, कार, गाडा, भिड, बजार, रिक्सा, सम्पूर्ण चहल पहल देखिरहेको छु, तर सबै निशब्द छन्। सबै चलायमान छन् तर निशब्द छन्। जस्तो हामी सिनेमा घरमा सिनेमा हेर्न जाँदाखेरि सिनेमा चलिरहेको हुन्छ, साउन्ड बिग्रियो भने के हुन्छ? हातमुख चलाएको हुन्छ हैन? हातमुख चलाएको देखिन्छ, चलिरहेछ तर आवाज छैन। अहिले हाम्रो जुमकै कुरा गरौँ, हामी म्युट भएर बोल्दाखेरि हामी बोलिरहेको हुन्छौँ, कसैले सुन्दैन। लगभग यस्तै अवस्था। टिभी सिरियल हेर्दाखेरि म्युट गरेर हामीले सिरियल कहिलेकाहीँ हेऱ्यौँ भने के हुन्छ? लगभग त्यस्तै अवस्थाको कुरा यहाँ चाहिँ गर्नुभएको छ। सबै चलिरहेका छन् तर निशब्द छन्। त यहाँनिर सन्तको योगानन्दजी भन्नुहुन्छ, सन्तको त्यो दैवी हातले विचित्र चमत्कार गरेर सांसारिक कोलाहललाई शान्त गरिदिनु भएको छ। कस्तो सांसारिक कोलाहललाई शान्त गरिदिन सक्नु भएको भन्दा उहाँ भन्नुहुन्छ, मैले आफ्नो अगाडि मात्र होइन है, कोलाहलको मात्रै कुरा होइन, मैले यहाँ आफ्नो अगाडि मात्र होइन, मैले पछाडिको चिज पनि देखिरहेको छु। मैले पर्खाल मात्र होइन, पर्खाल भन्दा पारीको चिज पनि देखिरहेको छु। पर्खाल पनि के छ? पारदर्शित भइसकेको छ। घर मात्रै होइन, घरभन्दा पछाडिका चिजहरू, घरभन्दा पछाडि पनि के गतिविधिहरू भइरहेका छन् त्यो पनि देखिरहेको छु, किनभने घर आफैमा पारदर्शित भएको छ। अब अगाडि पछाडि दायाँ बायाँ सबैतिरको कुरा चाहिँ दृश्यमान छ। म त्यस अपूर्व मौन दृश्यले दिइरहेको परम आनन्द पिइरहेको थिएँ। सबै चिज निशब्द थियो, सबै चिज चलिरहेका थिए। अगाडि पनि हेरिरहेको छु, पछाडि पनि हेरिरहेको छु। मन्दिरभन्दा पर पनि के छ त्यो पनि देखिरहेको छु, विश्वविद्यालयभन्दा पर पनि देखिरहेको छु, विश्वविद्यालयका पर्खालदेखि परको पनि देखिरहेको छु। मबाट लुकेका केही पनि छैनन्। म निश्चल छु, अरू सबै चलायमान छन्। र मैले त्यस अपूर्व क्षणको, त्यो अपूर्व मौन दृश्यले दिइरहेको परमानन्द मैले पिइरहेको थिएँ। एक्कासी सन्तको अर्को हिर्काइमा त्यो संसारिक कोलाहल सुनिन थाल्यो। फेरि त्यसपछि सन्तले अर्कोचोटि छातीमा हिर्काइदिनुहुन्छ। छातीमा बिस्तारै हिर्काइदिएपछि अब फेरि पूर्व अवस्थामा योगानन्दजी फर्किनुहुन्छ। जुन त्यो कोलाहल थियो त्यो कोलाहल फर्कियो। जति घरले छेकेका थिए, पर्खालले छेकेका थिए पहिला, ती सबै छेकिन थाले हैन। भनेपछि
फेरि पहिलाकै अवस्थामा उहाँ पुग्नुहुन्छ। अनि त्यसपछि योगानन्दजी आफूले सन्तको चरणमा ढोग्न पुग्नुहुन्छ। एकदम आनन्दित भएर सन्तको चरणमा ढोग्न जाँदाखेरि सन्तले, ती मास्टर महाशयले मना गर्नुहुन्छ र भन्नुहुन्छ, मभित्र जुन पवित्र ईश्वर हुनुहुन्छ, पवित्र जगन्मयी माता हुनुहुन्छ, ती माता तिमीभित्र पनि हुनुहुन्छ। त म तिम्रा हातद्वारा, तिम्रा हात मार्फत जगन्मातालाई मेरो चरण छुन दिन्न है। तिमीलाई चाहिँ यो बाइस्कोप मन परे जस्तो छ भनेर सन्तले भन्नुहुन्छ। र यहाँ योगानन्दजीले एउटा वाक्य भन्नुभएको छ, उहाँको कृपालाई मै सीमित शब्दमा कसरी व्यक्त गर्न सक्छु, जतिसुकै व्यक्त गरे पनि व्यक्त गर्नै नसकिने अव्यक्त कृपा चाहिँ त्यहाँ मास्टर महाशयको मलाई प्राप्त भएको छ भन्ने भाव चाहिँ योगानन्दजीले भन्नुभएको छ। त योगानन्दजी अगाडि भन्नुहुन्छ, मेरो जीवनमा आउनुभएका सन्तहरू को आउनुभयो त? अब हजुरहरू जो पहिलो श्रृङ्खलादेखि नै जोडिनु भएको छ, हजुरहरू सबैलाई थाहा छ को आउनुभयो। मास्टर महाशय आउनुभयो, अहिले पहिला प्रणमानन्द गिरी स्वामी आउनु भएको थियो, भादुडी महाशय आउनुभएको थियो, केवलानन्द आउनुभएको थियो, कालीघाटमा भेट भएको एउटा अपरिचित साधु पनि हुनुहुन्थ्यो, बनारसमा पण्डितको भ्रममा नपर्न निर्देशित गर्ने अर्को साधु पनि हुनुहुन्थ्यो, होइन त? यी सबै सन्तहरू आउनुभएको थियो उसको योगानन्दजीको जीवनमा। र उहाँले यी सबै सन्तहरूलाई पक्कै पनि थाहा थियो होला कि म वर्षौं पछि उहाँहरूको जीवनबारे मैले पश्चिमको भूमिमा बसेर परमात्माको सेवकको रूपमा लेख्नेछु र यो लेख यो योगीको आत्मकथाको रूपमा आउनेछ। ती सन्तहरू सबैलाई थाहा थियो होला र सन्तहरूलाई थाहा भए पनि नभए पनि आज हामीलाई चाहिँ थाहा भयो र जुन अहिले हामीले यो योगीको आत्मकथा श्रवण गरिरहेका छौँ। त योगानन्दजी अगाडि बताउनुहुन्छ, सबै धर्मका सन्तहरूले ईश्वर प्राप्त गर्न सजिलो उपाय अपनाउनु भयो। त्यो के थियो? दिव्य प्रेम, परमात्मासँगको प्रेम। म फेरि एकपटक मीराबाईलाई स्मरण गर्न चाहन्छु, उहाँको भजनलाई स्मरण गर्न चाहन्छु। योभन्दा अघिल्लो पटक हामीले चर्चा गरेको थियौँ। दूध पियन से हरि मिले तो बहुत वत्स वाला, मीरा कहे बिना प्रेम के नहीं मिले नन्दलाला। त मीराको भजनले पनि यसलाई यसरी पुष्टि गरेको छ कि बिना प्रेम त हरि मिल्दै मिल्नुहुन्न। त यही कुरा योगानन्दजीले भन्नुभएको छ। त महान सन्तहरू नम्र हुन्छन्। तिनीहरूको नम्रताको स्रोत के हो यो हामीलाई थाहा हुन जरुरी हुन्छ। ती कसरी नम्र हुन सकेका होलान् यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो प्रश्न सन्तहरूको सत्सङ्ग गर्ने, सन्तहरूको सङ्गतमा रमाउने मान्छेहरूलाई स्वाभाविक रूपमा उठ्ने गर्छ। मलाई लाग्छ हजुरहरू पनि सन्तहरूको सङ्गत गर्नुहुन्छ, हजुरहरूले पनि देख्नु भएको होला सन्तहरू साधै नम्र हुन्छन्, विनम्र हुन्छन्। हजुरहरूलाई पनि त्यो प्रश्न जिज्ञासा आउन सक्छ। त यहाँनिर यस प्रश्नको उत्तर आउँछ, ती सबै महान सन्तहरू जो अति नम्र छन्, उहाँहरू ईश्वरलाई नै जीवन ठान्नुहुन्छ र ईश्वरलाई नै यी सबै न्यायका केन्द्र पनि मान्नुहुन्छ। ईश्वरलाई नै जीवन ठान्नुहुन्छ र ईश्वरलाई नै न्यायका केन्द्र पनि मान्नुहुन्छ। न्याय गर्ने ईश्वर नै हुन् मात्रै पनि भन्नुहुन्छ। त्यसपछि आफ्ना सम्पूर्ण निर्भरताहरू ईश्वरलाई नै सुम्पनुहुन्छ र जे प्राप्त हुन्छ त्यसलाई ईश्वरीय परमानन्द भनेर स्वीकार गर्नुहुन्छ। जसले गर्दा त्यो अवस्थामा पुगेका सन्तहरूमा म भन्ने शब्द निशेष हुन्छ। यहाँ एकदमै महत्त्वपूर्ण कुरा छ। जहाँ यो अवस्थामा पुग्दा म भन्ने शब्द छ नि, म भन्ने अहङ्कार त्यो चाहिँ निशेष हुन जान्छ र उनीहरूमा परमात्मासित एकात्मक बोधताको अवस्थामा पुग्नुहुन्छ। त्यो अवस्था घट्दछ। त असीम आनन्द छाउँछ। त्यसपछि असीम आनन्द छाउँछ। आत्माको लयमा सारा सङ्कल्पको विलय हुन्छ। आत्माको लयमा सारा सङ्कल्पको विलय हुन्छ। तर संसारी मानिसहरू
हजुरहरू, हामीहरू, विशेष गरेर म जस्तो मान्छेहरूको म के हुन्छ त? जहिले पनि विशेष हुन्छ। सन्तहरूको म निशेष हुन्छ। सुन्नुहोस् है, सन्तहरूको म निशेष हुन्छ र म जस्ता मान्छेहरूको म चाहिँ विशेष हुन्छ। जसले गर्दा परमात्मा बोधको त के कुरा, आफ्नै वास्तविक बोध पनि हुँदैन। जसको म विशेष हुन्छ उसले कसरी आफ्नो आत्माको चाहिँ बोध गर्न सक्छ? उसले कसरी कसरी आफ्नो चाहिँ बोध गर्न सक्छ कि म को हुँ, म के का लागि यस धरतीमा आएको हुँ, मेरा जिम्मेवारी के हुन्, के हुन् र मैले अब के चाहिँ गर्न पर्छ, मुक्तिको बाटो के हो भन्ने कुरा जबसम्म मेरो म विशेष भइरहन्छ तबसम्म त त्यो सम्भव हुँदैन। त्यसैले सन्त र सांसारिक मानिसहरूमा यही फरक छ। सन्तको म निशेष र सांसारिक मानिसहरूको म चाहिँ विशेष। योगानन्दजी अगाडि लेख्नुहुन्छ कि मैले आफ्ना पिताजीलाई हाई स्कुलको पढाइ पुरा गर्ने वचन दिएको थिएँ। हजुरहरूले अगाडिको श्रृङ्खलामा याद गर्नुभयो भने जब दाजु अनन्तले हरिद्वारबाट फर्काएर लिएर आएपछि पिताजीले के भन्नुहुन्छ, केवलानन्द स्वामीलाई संस्कृतको शिक्षक खोजेर घरमा राख्नुहुन्छ र अनि त्यसपछि उहाँलाई योगानन्दजीलाई भन्नुहुन्छ हाई स्कुलको पढाइ नसिद्धेसम्म तिमी घर छोडेर नजानु भन्नुहुन्छ। अनि त्यसपछि योगानन्दजीले त्यति बेला आफूले हाई स्कुलको पढाइ पुरा गर्ने चाहिँ वचन आफ्नो पिताजीलाई दिनुभएको थियो। यो कुरो यहाँ मैले स्मरण गराएँ। तर योगानन्दजी कस्तो हुनुहुन्थ्यो त? कहिले पनि स्कुलमा भर्ना त भएको छ, कहिले पनि कक्षा कोठामा नजाने, कक्षा कोठामा भन्दा कलकत्ताका घाटहरूमा, एकान्त ठाउँहरूमा बढी समय बिताउने। साधारण मानिसका लागि मसान घाटहरू डरलाग्दो भए पनि योगीहरूका लागि आकर्षक हुन्छन् भनेर खाली त्यो घाटमा डुल्ने। अनि ती योगीहरू नमर्ने सार तत्त्वको खोजीमा हुन्छन् भन्ने र आफू पनि त्यसका पछाडि दौडिने। जहाँ मरेको अवशेष, टाउको, खप्पर, नली हड्डी आदि इत्यादि यो देखेर विस्मात मान्नुहुन्न भन्ने। त्यस्ता चिज चाहिँ योगीको लागि उचित होइन भन्ने, विस्मात मान्ने कुरा योगीको लागि उचित होइन भनेर भन्ने र भयमुक्त नभएसम्म मृत्युको नजिक पुग्न सकिँदैन। जबसम्म मृत्युको नजिक पुग्न सकिँदैन तबसम्म मृत्युलाई जान्न सकिँदैन भन्ने यस्तो तर्क गर्ने, यस्तो सोच राख्ने योगानन्दजी हुनुहुन्छ। र मृत्यु भयबाट मुक्त हुन यी मसान घाटहरू सहायक हुन सक्छन् भन्ने कुरामा विश्वास गर्नुहुन्छ। तब मात्र कहिले नमर्ने सार तत्त्वको खोजी गर्न सकिन्छ भनेर योगानन्दजीले उल्लेख गर्नुभएको छ। अब आउने श्रृङ्खलामा हामीले योगानन्दजीको यति धेरै चर्चा गरिरहँदाखेरि आउने सिलसिलामा म पक्कै पनि योगानन्दजीको गुरुसँग भेटको बारेमा चर्चा गर्नेछु। र योगानन्दजी आफैमा यस्तो हुनुहुन्छ भनेपछि अब योगानन्दजीको गुरु कस्तो हुनुहुन्छ होला यो हामी थोरै अन्दाज गरौँ। र आखिरी फेरि मैले अन्तिममा एउटा कुरा भन्न चाहन्छु कि यो सबै योगीको आत्मकथाको मेन प्रिन्सिपल, मेन फिलोसफी समग्र गृहस्थहरू जो जति छन् यी सबैले जीवन मुक्तिको बाटो अपनाउन सक्छन्। उनीहरूको लागि सबैभन्दा सजिलो बाटो के हो भन्दाखेरि क्रियायोग नै हो। जब जो मनुष्यले क्रियायोगलाई अवलम्बन गर्न सक्छ उसले थोरै समयमा धेरै उपलब्धिहरू हासिल गर्न सक्छ भन्ने फिलोसफीबाट गाइडेड छ। त्यसैले योगीको आत्मकथा हामीले जति श्रवण गर्छौँ त्यति नै हामीले क्रियायोगको बारेमा पनि इन्ट्रेस्ट राख्यौँ, क्रियायोग पनि सिक्ने त्यसको अभ्यास गऱ्यौँ भनेदेखि जसले जान्नुभएको छ उहाँहरूले अभ्यास गर्ने, जसले जान्नु भएको छैन उहाँले सिक्ने प्रयत्न गर्नुभयो भनेदेखि योगीको आत्मकथा पढेर जति हामीले लाभ लिएका छौँ त्योभन्दा अझ धेरै लाभ लिन सक्छौँ भन्ने मलाई लाग्छ।